नारायण श्री नारायण भजले रे मन नारायण। भव भय भंजन जन मन रंजन दुख निकंदन नारायण। नारायण श्री नारायण भजले रे मन नारायण। सच्चिदानंद भगवान को, भगवान कृष्ण को प्राकट्य महोत्सव हुँदैछ। कसैले पनि मनमा शिथिलताको अनुभूति नगर्ने। मैले हिजो निवेदन गरेका थिएँ, आज प्रभु प्राकट्य हुन लागेका यस महोत्सवको शुभ घडी पारेर त्यस पावन श्री राधा माधव शरणागति भगवत धामको उत्थान र विकासको लागि शुभ अर्पण भगवानका चरण कमलमा आजको दिन पारेर गर्नुभयो भने त्यसको अलग्गै महिमा हुन्छ भनेर र विराटनगरबाट एउटा सन्देश अलि अगाडि आएको छ एउटा परिवारबाट, जसलाई हामीले यस आयोजक समितिको उपाध्यक्ष पदमा वरण गरेका थियौं। इन्दिरा रिजालजी, उहाँले केही सन्देश पठाउनु भएको छ। त्यो सन्देश अहिले एकैछिनपछि प्रकाशित हुनेछ। केही उहाँले आजको दिन पारेर उपहार अर्पण गर्नु भएको छ। जस्तो छ, जति छ, जे छ त्यो श्रद्धेय रूप पछि सबैका सामु प्रकाशित हुनेछ। आजको दिन पारेर विशेष गरी भागवत कथाका श्रोताहरूले अघिपछि गरी आएको भन्दा केही विशेष रूपमा आफ्नो उल्लास उमंग भगवान प्रतिको श्रद्धा तिरेकलाई व्यक्त गर्ने गर्दछन्। त्यस्तो परम्परै छ। नन्द महोत्सव भनेर सबै त्यस लक्ष्यले उत्साहसित यहाँ आएका हुन्छन्। भक्तहरूले त्यो मर्म, त्यो मर्यादा अवश्य राख्नु नै हुन्छ। एउटा सन्देश सानो सानो केही सुनेको छु मैले, त्यो कुन रूपमा के छ त्यो पछि अब प्रकाशित हुनेछ। भक्तवत्सल भगवानको, त्यसरी समस्त देवता ऋषि मुनिहरू भगवानलाई पुकार्छन्। प्रभुले ब्रह्माजीलाई निमित्त बनाएर एउटा सन्देश दिनुहुन्छ। हे समस्त भक्तजनहरू, मैले निकट भविष्यमा देवकी नन्दन वसुदेव नन्दन बनेर प्रकट हुने निश्चय गरिसकेका छु। समस्त देवकन्याहरू, देवताहरू मेरा ती दिव्य लीलाहरूमा सहयोगी बनेर जानु, ब्रजवासीहरूको विभिन्न भूमिकामा प्रकट हुनु ब्रजको जीवनमा, र मेरा अंश स्वरूप शेष भगवानलाई मैले पहिलो अवतारमा अनुज बनाएको थिएँ। यस अवतारमा म अग्रज बनाउँदैछु उहाँलाई। उहाँ अग्रज बनेर आउनुहुनेछ, मेरा दाजु बनेर, बलदेवजी बनेर शेष भगवान, र मेरी योगमाया पनि मेरी सहायिका हुनेछिन्। हजुरहरूले सबैले देवता ऋषि मुनिहरूले आश्वस्त भएर रहे हुन्छ, म निकट भविष्यमा अवतार लिँदैछु अब भनेर भगवानले यसरी आश्वासन दिनुभयो। प्रजा ब्रह्मा समस्त प्रजाहरूको कल्याणको लागि, सारा लोकको कल्याणको लागि। त्यसपछि महाराज परीक्षितजी, त्यसबेला सूरसेन देशको राजधानी मथुरा नगरी थियो। उग्रसेन महाराज राज्य गर्नुहुन्थ्यो। त्यसबेला उग्रसेन महाराजको राजधानी मथुरा नगरी थियो। कंस नाम गरेको छोरो थियो एउटा, र एउटी पालिता पुत्री देवकी नाम गरेकी कन्या थिइन्। ती दुवैलाई लालन पालन गरेर उहाँले ठुलो बनाउनु भएको थियो। अब बढ्दै बढ्दै गएर विवाह योग्य उमेरकी भाकी देवकीजीको वृष्णिवंशी यदुवंशी वसुदेवजीका साथमा विवाह हुने तय भयो। माङ्गलिक विधि साथ त्यो शुभ समयमा बरियातीहरू आए, बाजा गाजा मङ्गलमय बज्न लागे। अत्यन्त मङ्गलमय पावन भावनाहरू साथ शुभ विवाह वैदिक विधि अनुसार सम्पन्न भयो। महाराज उग्रसेनले दिल खोलेर आफ्नी कन्यालाई उपहार स्वरूप दिनुपर्ने वस्तुहरू उपहार दिनुभयो। रथहरू भए, घोडाहरू भए, हात्तीहरू भए, सेवक सेविकाहरू भए इत्यादि। र त्यसपछि अब वरवधुको विदाईको बेला आयो। कंस अत्यन्त भावुक बनेर आयो र भन्न थाल्यो, मेरी बहिनीलाई म आफै रथ हाँकेर पुर्याएर आउँछु मेरा बहिनी ज्वाइँलाई भनेर रथ सजायो। त्यसमा वसुदेव देवकीजीलाई राखेर आफै रथ हाँक्दै अब घर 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 गर्दै प्रस्थान गर्न लाग्यो। अलि पर खुला आकाश मुनि पुगेपछि आकाशवाणी भयो, कंस जसप्रति यस्तो ममता दर्शाएर त मेरी बहिनी मेरा बहिनी ज्वाइँ भनेर मरिमेटेर रथ आफै हाँकेर पुर्याउँदैछस्,
यिनै देवकीको 8औं गर्भको रूपमा तेरो काल प्रकट हुनेछ, याद राख्नु भनेर आकाशवाणी भयो। कंस तुरन्तै झस्क्यो, त्यसो भए त मेरी बहिनी होइन देवकी त मेरो लागि विषलता रहेछ, मलाई मार्ने काल पैदा गर्ने, म अब देवकीलाई जिउँदी रहन दिन्न भनेर तुरन्तै बायाँ हातले केशपास पक्रेर दायाँ हातले खड्ग पक्रेर देवकीजीको गर्दन काट्न तयार भयो। वसुदेवजीले हात जोडेर भन्नुभयो, हे कंसराज, हे भोज कुलभूषण, हे मथुराका भावी नरेश, यो सुहाउँदैन हजुर जस्ता वीर व्यक्तिलाई। एक त पुरुष जातिले स्त्री जातिमा हतियार नचलाउनु भनेको छ, त्यसमा पनि आफ्नै बहिनी छोरी समान, त्यो पनि विवाहको बेलामा यसो गर्न सुहाउँछ हजुरलाई? यो राम्रो भएन, नगर्नुहोस् यो काम भनेर मनौती गर्नुभयो वसुदेवजीले। तर मानेन कंसले, ऊ त देवकीलाई मारेरै छोड्छु भनेर उतारू भइराखेको थियो। वसुदेवजीले प्रतिज्ञा गर्नुभयो, कंसराय, इनका गर्भबाट पैदा हुने बालकहरूबाट न हजुरलाई डर छ? एक बालक जति हुन्छन् म हजुरका सामु उपस्थित गरिदिउँला, अनिखेर जिउँदो राख्नु, मारिदिए तिनको जीवन हजुरको हातमा हुन्छ, म सबैलाई सुम्पिदिनेछु भनेर प्रतिज्ञा गरेपछि मुस्किलसँग कंस मान्यो र जहाँ पुर्याउनु थियो वरवधुलाई वसुदेव देवकीजीलाई पुर्याएर आयो। समय बित्दै गयो, देवकीजीका पहिला बालक भए, कीर्तिमान नाम गरेका, अत्यन्त सुकुमार अति सुन्दर मनोहर आकृति भएका बालक थिए। वसुदेवजी जानुभयो र माग्न थाल्नुभयो, देवकी यो बालकलाई मलाई देऊ, मैले लिएर जानु छ कंस कहाँ, मैले प्रतिज्ञा गरेको छु जति बालक हुन्छन् लिएर आएर हवाला गरिदिउँला तपाईँको भनेर, मलाई देऊ बालक। देवकीजीले भन्नुभयो, होइन पतिदेव यसो नभन्नुहोस्, मेरो हृदयको टुक्रोलाई नलगिदिनुहोस्, मलाई थाहा छ कंसको अगाडि लैजानुको मतलब के हो, यति निष्ठुर नभन्नुहोस् पतिदेव, नलगिदिनुहोस् यो बालकलाई भनेर देवकीजी रोइकन काखमा च्यापिराख्नु भएको त्यो बालकलाई। वसुदेवजीले भन्नुभयो, मलाई असत्यवादी सिद्ध हुन नदेऊ, त्यस्तो स्थिति नल्याऊ देवकी, देऊ मलाई बालक भनेर भन्दाखेरि छाती पिटिकन रोइरहेकी देवकीका हातबाट, देवकी नमानिरहेको अवस्थामा वसुदेवजीलाई लिनै पर्ने मन बनाइसकेको अवस्था, उहाँले जबरजस्ती खोज्नुभयो देवकीजीका काखबाट, छाती पिट्दै लोटपोट गर्दै देवकी रोएर त्यहीँ पल्टिनु हो। वसुदेवजीले त्यो बालकलाई लिएर गएर कंसको महलमा पुर्याउनु भयो। लगेर त्यहाँ राख्ने बित्तिकै बालक रोइराखेको थियो। त्यो बालकको रोदन सुनेर कंसले भन्यो, मलाई यस बालकबाट कुनै डर छैन वसुदेवजी, लिएर जानुहोस्, मलाई त 8औं गर्भबाट पैदा हुने बालकदेखि चाहिँ डर छ भनेर यस प्रकारको कुरा भन्यो र वसुदेवजीलाई फर्काइदियो। वसुदेवजी बालकलाई लिएर आउनुभयो। त्यस बालकलाई फेरि काखमा लिन पाउँदा देवकीजीलाई गएको प्राण प्राप्त भए जस्तो हृदयमा लगाउनु भयो, आशीर्वाद दिनुभयो, चुम्नुभयो र यसरी पहिलो बालकको यो क्रम अब अघि बढ्दै जान्छ। कंस मथुराको भवनमा रहन्थ्यो आफ्नो महलमा। एक दिन बिहानको बेलामा बडो सुन्दर कीर्तनका ध्वनिलाई उसले कानमा सुन्न पायो। भजौं कृष्णलाई, भजौं कृष्णलाई, जिन्दगीको भर छैन, भजौं कृष्णलाई। भजौं कृष्णलाई, भजौं कृष्णलाई, जिन्दगीको भर छैन, भजौं कृष्णलाई। जिन्दगीको भर छैन, भजौं कृष्णलाई। भजौं कृष्णलाई, भजौं कृष्णलाई, जिन्दगीको भर छैन, भजौं कृष्णलाई। जिन्दगीको भर छैन, भजौं कृष्णलाई। सच्चिदानंद भगवान को। यसरी देवर्षि नारदजी हरिगुण गाउँदै वीणा बजाउँदै आइपुग्नुभयो। कंसले उठेर स्वागत गरौँ, कसरी दर्शन पाइयो बिहान बिहान देवर्षिजी भनेर सोद्धा नारदजीले भन्नुभयो, कंसराय म त तिम्रो शुभ होस् भन्ने चिताएर केही कल्याणका कुरा बताइदिउँ भनेर आएको।
कस्ता कल्याणका कुरा बताउन आउनुभयो त भन्दा हेर याद गर्नु, तिमी परौ असुर पक्षका, देव पक्षका। तिम्रो दायाँ बायाँ वसुदेव आदि जति पुरुषहरू छन्, देवकी आदि जति स्त्रीहरू छन्, यी वृष्णिवंशी यदुवंशीहरू सब देव पक्षका परे। यिनीबाट तिमीले सधैँ सुरक्षित रहनुपर्छ, याद राख्नु। यति भन्न आएको भनिदिनुभयो नारदजीले। यी दुष्ट आसुरी वृत्तिका पोषकहरूलाई चाँडोभन्दा चाँडो भगवानका सामु पुर्याएर तिनको समन गरिदिने योजना गर्न देवर्षि नारदजी भगवत कार्य साधक बनेर अगाडि बढ्नुहुन्थ्यो जहिलेसुकै। त्यति भनिदिनु भयो र गइहाल्नुभयो। त्यसपछि हरिगुण गाउँदै वीणा बजाउँदै देवर्षि नारदजी गएपछि कंसले सोच्यो, अच्छा त्यसो हो, ये जति वृष्णिवंशी यदुवंशी मेरो दायाँ बायाँ छन् ती सबै देव पक्षका, म चाहिँ असुर पक्षको। त्यसो भए म यिनीहरूलाई अब एकलाई छोड्दिनँ भनेर त्यस्तो हट ठान्यो उसले र वसुदेव देवकीजीलाई लगेर जेलखानामा बन्दी बनाइदियो, हथकडी लगाएर राख्यो। यता आफ्ना परम पूज्य पिताश्री स्वयं उग्रसेन महाराजलाई बिहान बिहान गएर छक्क्यायो उसले। महाराज उग्रसेन त त्यस्तो बिहान एकदम ब्रह्म मुहूर्तको बेलामा आएको आफ्नो प्यारो स्नेहमय छोरो आज यसको बुद्धि सुध्रेछ, अब यसले अर्को बाटो लिएछ जीवनको भन्ने आशाले कति वात्सल्य भरिएको हृदयले हेर्नुभयो महाराज उग्रसेनले। कतिपय सैनिक पनि लगाएको थियो, 5-7 जना सिपाही पनि थिए साथमा उसको पछि पछि। गएर दुर्योधन जब सामु पर्यो, बाबु आज यति बिहानै कसरी आयो, के लक्ष्यले आयो, के भन्न आयो? बडो आशाले भरिएको हृदयले महाराज उग्रसेनले सोध्नुभयो, कंस भन्छ पिताश्री हजुरको विशेष सेवा गरौँ भनेर आएको आज। होला विशेष सेवा भन्ने ठान्नुभयो उग्रसेन महाराजले। एकैछिन पछाडिका सिपाहीहरू तर इसारा गरेर भनौ, सिपाही हो अगाडि बढ, महाराजलाई हतकडी लगाऊ। सिपाहीहरू हतकडी लगाउन अगाडि बढे। महाराज उग्रसेनका हातमा बाँधेर हतकडी लगाइराखेका छन्। बाबु यो के गर्न आएको तिमी आज बिहानै? के गर्या बाबु यो तिमीले मलाई? पिताश्री हजुर चुप लागि बक्सियोस्, अब हजुरले कष्ट गर्ने दिन गए। आजसम्म मथुरा राज्यलाई हजुरले चलाउनुहुन्थ्यो, अब त्यो चलाउने काम हजुरका छोराले गर्छ। हजुरको अब विश्रामका दिन आए, केही मर्जी नहुने, शान्त रहने। हतकडी लगाउन लगायो। त्यसपछि फेरि इसारा गरो, लैजाओ महाराजलाई लगेर त्यही जेलखानामा राख जहाँ देवकी वसुदेव छन्। वसुदेव देवकी जुन कोठामा छन् त्यसैसँग जोडिएको अर्को कोठामा राखिदिनु। मनमा खसखस भएछ, महाराज पिताश्रीलाई खसखस केही मनमा आएछ भने आफ्नो ज्वाइँ साहेबसँग आफ्नै छोरीसँग कुरा गर्नुहुन्छ, लगेर उहीँ राखिदेऊ भनेर इसारा गरो। सैनिकहरू खिच्न थाले। बाबु यो कहाँ लैजान लाग्यो मलाई? के गर्या बाबु यो बिहान बिहान आएर तिमीले? पिताश्री हजुरको विशेष सेवा हुँदैछ, शान्तिसँग राजोस् भनु। ल विशेष सेवा भन्दा भन्दै पुर्याइदियो जेलखाना, भयो विशेष सेवा। अब हतकडी लगाइरहेछ, लगिदियो राखिदियो। त्यसपछि एक छत्र साम्राज्य कंसले अब स्वयं निगृह्य बुभुजे सूरसेनान महाबलः, एक छत्र साम्राज्य निष्कण्टक राज्य बनायो आफ्नो। र अब मलाई कसले के गर्छ भनेर मैमत्ता भएर त्यसरी आसुरी भावद्वारा अगाडि बढ्न थालो कंस। उसका साथीहरू मित्रहरू को थिए भन्दा प्रलम्बासुर, बकासुर, चाणुरासुर, तृणावर्त, महासन, मुष्टिकासुर, अरिष्ट, द्विविध, पुतना, केशी, धेनुकासुर, अन्यष्टासुर, भूपाल, बाणभौमादि विवृतः, बाणासुर, भौमासुर आदि उसका मित्रहरू थिए। जरासन्ध त उसको ससुरै थियो, मगध नरेश। यदुनाम कदनम चक्री बलिमागध संश्रय, आफ्ना ससुर जरासन्धको साथ लिएर उसले यदुवंशीहरूलाई सताउन सुरु गर्यो। महाराज परीक्षितजी ती बिचराहरू पीडित भएका, दुःख झेल्न विवश भएका, आफ्ना आफ्ना ठाउँ छोडेर सबै यहाँबाट वहाँ बसाइ सर्न थाले। सबलाई विचलित बनाइदियो। बिचरा ब्रजवासीहरू कुरुक्षेत्रका वरपर पाञ्चाल देश अर्थात् पन्जाबतिर वरपर, केकय देशको छेउछाउतिर, साल्व देशतिर, विदर्भ देशतिर इत्यादि, निषद देशतिर, विदर्भ देशतिर आदि गरेर बसाइ सरेर आफ्नो सुरक्षा गर्न थाले। कति गाउँमा आगो लगाइदिएको थियो, कतिलाई सताएको थियो इत्यादि प्रकारले कंसले दिएको दुःख कष्ट सहेर बस्न विवश भएका थिए। यसरी चारैतिर आतंकै आतंक भइरहेको थियो। अब त देवकी वसुदेवजीका जति पनि बालकहरू हुँदै गए, एक एकलाई उसले मारो। पहिलोलाई, दोस्रोलाई, तेस्रोलाई, चौथोलाई, पाँचौँलाई, छैठौँलाई, कसैलाई भित्तामा बजारेर, कसैलाई खम्बामा बजारेर, कसैलाई जमिनमा बजारेर समाप्त पारो।
बेचारा देवकी वसुदेवजी आँसुका घौँट पिएर दिन दिन युग समान बिताउन विवश हुनुभएको थियो।